अनलाइन मार्फत भक्तपुर रेडियो सुनिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूमा नमस्कार। यस मार्गनिर्देशन कार्यक्रममा न्यानो स्वागत गर्न चाहन्छु। म प्रिया भट्ट। एसई दिएर बसेका भाइ बहिनीहरू नतिजाको पर्खाइमा हुनुहुन्छ र एसई पछि कक्षा 11 मा प्रवेश गर्ने बेला कुन विषय छनौट गर्ने भन्ने विषयमा अन्यल हुने गर्दछ। यसैलाई मध्यनजर गर्दै विविध विषयमा विभिन्न व्यक्तिहरूसँग हामी कुराकानी गर्नेछौँ। हिजो हामीले अधिवक्ता राजु कैटीसँग कुराकानी गर्यौं। आज हामी एमबीबीएस विषयको बारेमा कुरा गर्दैछौँ। हामीमाझ डाक्टर रविन गोसाई हुनुहुन्छ। तपाईलाई यस मार्गनिर्देशन कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईको छोटो परिचय दिदिनुस् न। म डाक्टर रविन गोसाई। मैले एमबीबीएस मणिपाल कलेज अफ मेडिकल साइन्स पोखराबाट गरेको थिएँ। अहिले हाल म घरमा मास्टरको तयारीमा छु। तपाईको थोरै अनुभव बारे पनि केही बताइदिनुस् न। एमबीबीएसलाई नोबेल प्रोफेसनको रूपमा लिइन्छ। त्यही हिसाबले मैले पनि एमबीबीएस पढेँ र इन्टर्नसिप भएपछि म 1.5 वर्ष जति दाङमा काम गरेको थिएँ, राप्ती प्रादेशिक अस्पतालमा। त्यहाँ काम गर्ने क्रममा धेरै कुरा सिक्न र बुझ्न पाइयो। अहिले पनि जो बिरामीहरू आउँदाखेरि के हुन्छ भन्दाखेरि बिरामीहरूलाई उपचार गरिसकेपछि जुन बिरामीहरूलाई उपचार गरिसकेपछि उनीहरूले जुन उपचार सकेपछि जुन उनीहरूले धन्यवाद दिन्छ, त्यति बेला एकदम रमाइलो र अमृत पान गरे जस्तो अनुभव हुन्छ। अनि अर्को कुरा मैले एउटा अनुभवको रूपमा भन्नुपर्ने, दाङमा काम गर्दाखेरि कोही बिरामीहरू आउँथे अनि हात भाँचिएका बिरामीहरू विशेषज्ञकै जान्थे, हात जोड्नेको विशेषज्ञकै जान्थे। त्यहाँ गइसकेपछि डाक्टरले तपाईँको त हात भाँचिया रहेछ भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि बिरामीहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि डाक्टर साहब अब कहाँ जाने त भनेर सोध्नुहुन्थ्यो। जबकि उहाँ आफै नै विशेषज्ञ डाक्टर हुनुहुन्थ्यो, तर उहाँलाई नै सोध्थ्यो कि अब कहाँ जाने भनेर। भन्न खोजेको अहिले पनि मानिसहरूमा यो झारफुक गरेर निको हुन्छ भन्ने अहिले पनि विश्वास छ। अनि अर्को कुरा कहिलेकाहीँ चाहिँ सर्पले टोकेका बिरामीहरू आउँथे। त्यति बेला पनि बिरामीहरूले के सोच्थे भन्दाखेरि अब त झारफुक गर्न जसपुर भन्थ्यो, झारफुक गर्ने ठाउँमा जसपुर लगाउनुपर्छ भन्ने। र जस बिरामीहरूले भन्दाखेरि कहिलेकाहीँ म कहाँ छु भन्ने कुरा चाहिँ अनुभव हुन्छ। त्यस्तो स्थिति छ अहिले नेपालको पेरिफेरीको स्थिति। अनि त्यसपछि 1.5 वर्ष काम गरिसकेपछि मैले स्वास्थ्य बिमा बोर्डमा पनि काम गर्ने अनुभव बटुलेको थियो। त्यति बेला चाहिँ अब स्वास्थ्य बिमाबाट स्वास्थ्य बिमाबाट के कसरी काम हुन्छ र जनतालाई के कसरी फाइदा पुगिरहेको छ भन्ने कुरा पनि मैले अनुभव लिएको थिएँ। समाजमा अहिले पनि त्यही पुरानै शैली मानिसहरूले अपनाउने, तर अहिले साइन्सको बारेमा चाहिँ चेतना नभएको देखिन्छ। हामी आजको मुख्य विषयमा प्रवेश गर्न गइरहेका छौँ। गत वैशाख 9 गतेबाट सुरु भएर 20 गते समापन भएको एसई परीक्षाको नतिजाको पर्खाइमा भाइ बहिनीहरू हुनुहुन्छ। धेरैजसो विद्यार्थीहरूको उद्देश्य डाक्टर बन्ने हुन्छ। डाक्टर बन्नका लागि एसई पछि एमबीबीएस सम्मको यात्रा कसरी तय गर्ने थोरै बताइदिनुस् न। एसई दिएका भाइ बहिनीहरूलाई शुभकामना छ। रिजल्ट राम्रै आओस्, आफूले सिकेको ज्ञान र सिप जनताहरूमाझ प्रयोग गर्न सकोस् भन्ने शुभकामना छ। हजुरले जुन सोध्नुभएको क्वेसन एकदमै सान्दर्भिक छ। किन भन्दाखेरि हामीले एसई दिँदाखेरि माई एम इन लाइफमा धेरै जस्तो साथीहरूले म डाक्टर बन्छु, म इन्जिनियर बन्छु, म पाइलट बन्छु आदि इत्यादि लेख्ने गर्छन् र कतिको त्यो इच्छा उद्देश्य पनि हुन्छन्। हरेक विषयको आफ्नै उद्देश्यहरू महत्त्वहरू हुन्छन्। त्यसमध्ये एउटा मेडिकल फिल्ड पनि हो। यसलाई अब नोबेल प्रोफेसनको रूपमा पनि लिइन्छ होइन। त्यही भएर पनि अब मान्छेहरूले अहिलेसम्म पनि अब भगवान्कै रूपमा लिन्छन्। तर अहिलेलाई अलि कम भए पनि मान्छेहरूले अब आजकल त अलि कम नै आदर सम्मान गर्छन्। तैपनि अहिलेसम्म पनि डाक्टरलाई भगवान्कै रूपमा लिन्छन्। त्यही भएर पनि मान्छेहरूले मेरो छोरालाई डाक्टर बनाउँछु, म डाक्टर बन्छु भनेर अगाडि बढ्छन्। यो एसईदेखि एमबीबीएससम्मको यात्रा कसरी हुन्छ भन्ने कुरा म छोटो रूपमा बताउन चाहन्छु। सुरुमा एसई दिएका भाइ बहिनीहरूले साइन्स विषयमा अध्ययन गर्नु पर्यो। त्यसको लागि एसईमा उपयुक्त ग्रेड आउनु पर्यो। उपयुक्त ग्रेड आएपछि साइन्स विषय अध्ययन गर्नुहुन्छ। साइन्स विषयमा अब 11 र 12 हुन्छ। 11 मा अब तपाईँले फिजिक्स, केमिस्ट्री, बायोलोजी तिनटै लिनुहुन्छ होइन, मेजर विषयको रूपमा। म्याथ्स पनि लिनुहुन्छ। त्यसपछि 12 मा के हुन्छ भन्दाखेरि तपाईँले बायो छान्ने कि म्याथ्स छान्ने भन्ने हुन्छ। अब आजकल कम्प्युटरहरू पनि के छ होला। विशेष गरी मैले अहिले मेडिकल फिल्डलाई मात्र टार्गेट गरेर भनिरहेको छु। तपाईँले चाहिँ बायोलोजी छान्नुपर्ने हुन्छ। तपाईँले अनि यो म्याथ्स चाहिँ अप्सनलको रूपमा छान्न सक्नुहुन्छ। यदि म्याथ्स छान्नुभयो भने पछि
कथम कदाचित अब तपाईँलाई बायोलोजी मन परेन या मेडिकल फिल्ड जान मन परेन भने तपाईँले अब इन्जिनियरिङतिर या अरू विषयतिर पनि जान सक्नुहुन्छ। भन्नाले मैले यो साइन्स पढिसकेपछि अरू विषय म्यानेजमेन्ट ह्युमेनिटिजहरू पनि जान सक्नुहुन्छ। अहिलेलाई यो विशेष गरी मेडिकल सेक्टरको भएको हुनाले म मेडिकल सेक्टरको भएको हुनाले म मेडिकल सेक्टरबारे भन्न गइरहेको छु है। +2 साइन्स पढिसकेपछि तपाईँले अब विशेष गरी फिजिक्स केमिस्ट्री र बायोलोजीमा 50% ल्याउनुपर्छ। अहिले फेरि ग्रेडिङ सिस्टम छ, यो 2.4 CGPS भन्ने छ, यति चाहिँ ल्याउनु पर्ने हुन्छ तपाईँले। यो यदि मेडिकल MBBS पढ्ने हो भने मिनिमम 80 मार्क्स ल्याउनु पऱ्यो। त्यसपछि +2 सकिएपछि हजुरले अब अहिले आजकल त अब इन्ट्रान्स प्रिपेरेसन कोर्सहरू भन्ने हुन्छ। काठमाडौँको विद्यार्थीहरू त 11-12मै प्रिपेरेसन कोर्सहरू गरिरहेको हुन्छ, किन भन्दाखेरि अब अहिले दिन प्रतिदिन कम्पिटिसनहरू टफ हुँदैछ होइन। त्यही भएर अब 12 पछि चाहिँ एउटा प्रिपेरेसन क्लास जोइन गरेको राम्रो। आफैले तयारी गर्न सक्यो भने त एकदमै राम्रो भइहाल्यो। अब प्रिपेरेसन कोर्स जोइन गर्दाखेरि के हुन्छ भन्दाखेरि एउटा कुरा आफूसँग कतिजनाले कम्पिट गरिरहेछ भन्ने कुरा हुन्छ। अनि प्रिपेरेसन क्लास जोइन गर्नुको महत्त्वहरूको के छ भन्दाखेरि विकली चाहिँ टेस्टहरू हुन्छ। त्यो टेस्ट दिइसकेपछि आफू चाहिँ कहाँ छु र आफूले गर्नु MBBS पढ्न सकिन्छ कि सकिँदैन भन्ने कुरा पनि हामीले आफैलाई मूल्याङ्कन गर्न सक्छौँ। तयारी क्लास लगभग 6 महिनाको जति हुन्छ। त्यो क्लास अब विशेष गरी अहिले भक्तपुरमा त्यस्तो सञ्चालनमा छैन, काठमाडौँमै जानुपर्ने हुन्छ। अब आफैले तयारी गर्न सक्यो भने एकदमै राम्रो हो। तर अब क्लास जानुभयो भने एकदमै सजिलो पनि हुन्छ र आफ्नो मूल्याङ्कन पनि हुन्छ। क्लास जानुहुन्छ अनि वर्षको एकचोटि चाहिँ कमन इन्ट्रान्स एक्जाम हुन्छ। लगभग त्यसमा चाहिँ गत वर्षको डाटालाई आधार मान्ने हो भने 1895 सिट चाहिँ खोलेको थियो MBBS को लागि। त्यसमध्ये चाहिँ 430 स्कलरसिपको लागि खोलेको थियो। स्कलरसिपमा के हुन्छ भन्दाखेरि 55% चाहिँ ओपनमा खोलेको हुन्छ, जो चाहिँ सबैले लड्न पाउँछ 55%मा। अनि 45%मा चाहिँ रिजर्भेसन हुन्छ। भन्नाले त्यसमा चाहिँ अब रिजर्भेसनमा चाहिँ तपाईँको अब यो जनजातिहरू भयो, पिछडिएको भयो, यो घाइतेहरू, शहीदहरूको परिवारलाई भनेर छुट्याएको हुन्छ। अब अर्को कुरा के छ भन्दाखेरि यो पढ्नको लागि स्कलरसिपमा पढ्नुभयो भने पैसा त अब पर्सनल खर्च मात्र लाग्ने भयो। पर्सनल खर्च कति लाग्छ, आफूले कति खर्च गर्ने भयो। अनि पेमेन्टमा पढ्ने भए जुन यो मैले भने नि त अघि 430 भन्दा बाहेककोमा पढ्ने हो भने चाहिँ तपाईँले चाहिँ लगभग काठमाडौँमा पढ्ने हो भने चाहिँ अहिले 41 लाखको हाराहारीमा खर्च गर्नुपर्ने हुन्छ होइन। अनि पेरिफेरीमा पढ्ने हो भने चाहिँ लगभग 45 लाखको हाराहारीमा खर्च गर्नु, सालाखाला 45 लाखको हाराहारीमा खर्च गर्नुपर्ने हुन्छ। त्यो पेमेन्ट मात्र हो। अनि आफ्नो पर्सनल खर्च त छुट्टै छँदैछ। एससी पछि MBBS पढ्नको लागि एससीमा राम्रो ग्रेड, उपयुक्त ग्रेड हुनु पर्यो र +2 पछि चाहिँ प्रिपेरेसन क्लासको लागि तयार हुनु पर्यो। तपाईँले यो कुरा बताउनु भयो। MBBSमा कुन विषय अध्ययन गर्न पाइन्छ त? MBBSमा के विषय पढ्न पाइन्छ भन्दा त्यो सुरु गर्नुभन्दा अगाडि पहिला MBBSकै फुल फर्ममा जाउँ। यो MBBSको फुल फर्म भनेको ब्याचलर इन मेडिसिन एन्ड ब्याचलर इन सर्जरी हो। हामीले MBBSमा मेडिसिन र सर्जरीको ब्याचलर सँगसँगै गरिराखेका हुन्छौँ। यसमा चाहिँ सुरुमा हामीले बेसिक भनेर पढ्छौँ, जसमा हामीले अब यो बायोकेमिस्ट्री, एनाटोमी, फिजियोलोजी, प्याथोलोजी र फार्माकोलोजी भन्ने हुन्छ होइन। 2 वर्ष चाहिँ बेसिक पढ्नुपर्छ। त्यसपछि क्लिनिकल भन्ने हुन्छ। क्लिनिकल सब्जेक्टमा यो ENT भनेको नाक कान घाँटी, अप्थाल्मोलोजी भनेको आँखा सम्बन्धी भयो होइन, कम्युनिटी मेडिसिन हुन्छ। अनि मेजर सब्जेक्टको रूपमा हामीले चाहिँ पेडियाट्रिक भनेको बच्चा सम्बन्धी पढ्ने हुन्छ। अनि मेडिसिन हुन्छ। OBG भन्नाले अब महिला सम्बन्धी पढ्ने हुन्छ। अनि सर्जरी भनेको घाउ चिरफार, सामान्य भाषामा भन्ने भने घाउ चिरफार गर्ने अध्ययन गर्न पाइन्छ। MBBS पढ्न किन आवश्यक छ त? अघि पनि भनिहालेँ मैले, जुनै पनि विषय एकदमै महत्त्वपूर्ण छ। चाहे ऊ डक्टर बनोस्, इन्जिनियर बनोस्, पाइलट बनोस् या सामान्य कार्पेन्टर मात्र बनोस्, सबै मान्छेहरूको आफ्नै महत्त्व हुन्छ। त्यसमध्ये MBBSलाई धेरै जसो परिवारले र विद्यार्थी स्वयं आफैले पनि महत्त्व दिएको हुन्छ। किन भन्दाखेरि एउटा नोबेल प्रोफेसन हो। पहिलादेखि नै यो भनेको डक्टर भनेको भगवान हो, भगवान हो। त्यही भएर चाहिँ उनीहरूले रेस्पेक्ट पनि राम्रैसँग पाइराखेको हुन्छ। सँगसँगै उसले करियर डेभलप गर्ने र जनमानसमा गएर जनताको सेवा पनि उत्तिकै गर्न पाउँछ उसले। अनि लाइफ पनि त्यो पढ्न पनि यतिकै रुचिकर हुन्छ। किन भन्दाखेरि हाम्रो आफ्नो शरीर सम्बन्धी नै पढिराखेका हुन्छौँ। शरीरले के कसरी काम गर्छ, त्यसपछि यो शरीरमा के कसरी खराबी आउँछ, खराबी आएपछि कसरी के कस्तो रोगहरू लाग्छ, रोगहरूलाई कसरी निवारण गर्ने भन्ने कुराहरू अध्ययन गर्छौँ। एकदम चाखलाग्दो र रमाइलो पनि हुन्छ। अनि अर्को कुरा के छ भन्दाखेरि आफूले 5.5 वर्ष अध्ययन गरेर हासिल गरेको
नलेजले बिरामीलाई उपचार गर्दाखेरि बिरामीको मुखमा जुन हाँसो देख्न पाउँछौँ नि, त्यति बेला एकदमै आनन्द पनि आउँछ। त्यही हिसाबले पनि मान्छेहरूले एमबिबिएसलाई छान्ने गर्छ जस्तो लाग्छ मलाई। एमबिबिएस पढेर डाक्टर भएपछि समाजको सेवामै लाग्ने भएको भएर डाक्टर पेसा आफैमा आनन्दको एउटा पेसा रहेको छ होइन। अनि नेपालको सन्दर्भमा एमबिबिएसको अवस्था कस्तो छ र कुन कुन ठाउँमा यो विषय पढ्न पाइन्छ? अब एमबिबिएसको अवस्था भन्नाले अघि मैले त्यो प्राइसको बारेमा उल्लेख गरिहालेँ होइन। नेपालमा अहिले नेपाल मेडिकल काउन्सिल भन्ने हुन्छ होइन, त्यो काउन्सिलमा दर्ता गर्नुपर्ने हुन्छ उसले नेपालमा प्र्याक्टिस गर्नको लागि होइन। लगभग 30,000 देखि 31,000 नेपाल मेडिकल काउन्सिलमा दर्ता छन्। त्यसमध्ये 1500 देखि 1600सम्म चाहिँ सरकारी हामी लोकसेवा त पास भएर गएका डाक्टर साहबहरू हुनुहुन्छ होइन। अब डब्लुएचओले के भन्छ भन्दाखेरि 1000जना मान्छेमा 1जना डाक्टर हुनुपर्छ भन्छ होइन। अहिले नेपालको जनसङ्ख्या सालाखाला 3 करोड जति छ। त्यसलाई आधार मान्ने हो भने नेपालमा डाक्टरहरूको सङ्ख्या पर्याप्त नै छ मान्नुपर्छ मेरो पर्सनल भ्यूबाट होइन। तर एउटा के समस्या छ भन्दाखेरि डाक्टरको डिमान्ड र सप्लाई भन्छौँ नि, म्यानेजमेन्टमा आउँछ डिमान्ड र सप्लाई मिलिरहेको छैन। काठमाडौँमा डाक्टरहरू थुप्रै छन् होइन, त्यही भएर पनि त्यहाँ अब बेरोजगार भयो भन्ने कुराहरूको आवाजहरू आउँछन्। तर पेरिफेरीमा डाक्टरहरू पुग्न सकिरहेको छैन या नियामक निकायले पुर्याउन सकिरहेको छैन भन्नुपर्छ। अहिले मेडिकल एमबिबिएस पढ्ने कलेजहरू एफिलिएसनहरू जस्तै अब केयुटीबाट पढ्न पाइन्छ होइन। अनि न्याम्सबाट भयो, धरानमा बिपिकेएचआई भयो, पाटन भयो, त्यहाँबाट पढ्न पाउँछौँ। लगभग अहिले 18-20वटा कलेजहरू छन् एमबिबिएस पढाउने। त्यसमा पनि अघि भनिहालेँ मैले लगभग 1895 सिटहरू खोलेको थियो गत वर्ष। अब यो गत वर्ष खोलेर अहिले अध्ययन सुरु भयो। अनि स्कलरसिपमा त 430 स्कलरसिपमा खोले थियो। नेपालमा 18-20वटा ठाउँमा चाहिँ एमबिबिएसको पढाइ भइरहेको छ अहिले। एमबिबिएस पढेकाहरूले कहाँ काम गर्न पाउँछन् र साथै सरकारी सेवामा कहाँ अवसर पाउँछन् त यसबारे पनि थोरै बताइदिनुहोस् न। सामान्यतया डाक्टर भन्नाले हामीले डाक्टरलाई देख्ने भनेको लगभग हस्पिटलमा, क्लिनिकमा होइन। अब हस्पिटलमा सरकारीमा भन्यो भने हस्पिटलदेखि पिएचसीसम्म भयो, क्लिनिकमा पनि अब सानो क्लिनिकदेखि हस्पिटलसम्म नै काम गर्ने हो। सामान्यतया भन्नुपर्दाखेरि हामीले काम गर्ने भनेको हस्पिटलमा नै हो होइन। अर्को कुरा अब कुनै संस्थामा चाहिँ अब मेडिकल एडभाइजरको रूपमा पनि काम गर्न सकिन्छ। त्यही हो, सामान्यतया चाहिँ हामीले हस्पिटलमै काम गर्ने हो। अहिले समग्र रूपले हेर्दाखेरि चाहिँ हरेक क्षेत्रमा चाहिँ रोजगारी पाउन एकदम मुस्किल गाह्रो भइरहेको अवस्था छ र एमबिबिएस सकिसकेपछि जुन डाक्टर पास आउट भइसकेका डाक्टरहरू हुन्छन् नि, उहाँहरूले पनि रोजगारी पाउन अलिक मुस्किल भइरहेको, गाह्रो भइरहेको छ भन्ने सुनिन्छ। यस विषयमा तपाईँको विचार के छ? यस्तो हो, अहिले के छ भन्दाखेरि छोराछोरीहरूलाई लगभग अब पेमेन्टमा स्कलरसिपमा पढ्नेहरूले त लगभग 8-10 आफ्नो पर्सनल खर्च 8-10 लाखमा भ्याउँछन् पढेर होइन। तर पेमेन्टमा पढ्नेहरूले लगभग 40 भनौँ न, अब पर्सनल खर्च कटाएर 40 देखि 45 लाख खर्च गरेको हुन्छ होइन। पर्सनल खर्च कटाएर पर्सनल खर्च राख्ने हो भने लगभग 10-12 लाख राख्ने हो भने लगभग कति हुन्छ? 55 लाख जति हुन्छ। अब त्यो आधारमा उनीहरूले लगानी गरे अनुसार उनीहरूले प्रतिफल पनि पाउन खोजेको हुन्छ। त्यही भएर पनि उनीहरूले अब जस्तै अब अहिले काठमाडौँमा काम गर्ने डाक्टरहरूले लगभग 25,000 30,000मा काम गरिराखेको हामीले सुन्नमा आउँछौँ। कति ठाउँमा त काम जुस खाली नै छैन भन्ने हुन्छ। तर पेरिफेरीमा हेर्ने हो भने चाहिँ डाक्टरहरू नभएको हामीले समाचारहरू सुन्छौँ। अब सबै क्षेत्रमा त्यही हो, सुरुमा त काम गरे पनि उसले अर्काको अन्डरमा काम गर्नुपर्ने हुन्छ। त्यही भएर पनि मान्छेहरूले अब एक त केन्द्रीकृत भएको छ काठमाडौँमा डाक्टरहरू, त्यो हिसाबले पनि बेरोजगारहरू बढेको भन्ने कुरा चाहिँ हल्ला छ होइन। अर्को कुरा के छ भन्दाखेरि उनीहरूले डाक्टर एज अ जेलादारीको रूपमा काम गर्नुपर्ने हुन्छ। जस्तै अब आज 24 घन्टा काम गऱ्यो, उसले लगभग जेलादारीमा 24 घन्टा काम गर्ने 3500देखि 5500 पाउँछ। तर अर्को ड्युटी कहिले हुन्छ भन्ने कुरा चाहिँ ठेगान हुँदैन कि। त्यही भएर पनि अब यो जुन बेरोजगारको कुराहरू उठेको जस्तो लाग्छ मलाई। अन्त्यमा एसी सकेर नतिजाको प्रतीक्षामा बसिराख्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अघि पनि भनिहालेँ, यो नोबेल प्रोफेसन हो, सोचे जस्तो पनि छैन। जस्तै मान्छेले सोच्छ नि डाक्टर भएपछि ओहो भनेर तपाईँले त्यो एक्सपेक्ट चाहिँ नगर्नु होला। सुरुमा तपाईँको उद्देश्य के छ, इन्ट्रेस्ट छ कि छैन त्यसमा ध्यान दिनु पऱ्यो। कसैको फ्यामिलीले ल तैँले एमबिबिएस गर्नै पर्छ या साथीभाइले तिमी त फर्स्ट भयो एमबिबिएस गर्नै पर्छ भन्नेमा नलागिकन सुरुमा आफ्नो इन्ट्रेस्ट हेर्नु पऱ्यो,
त्यसपछि आफ्नो क्षमता हेर्नु पऱ्यो, त्यसपछि अब घरले सपोर्ट कतिको गर्छ गर्दैन। अब घरले सपोर्टै नगर्ने भएपछि फेरि अध्ययन मात्र गर्छु भनेर पनि मिल्दैन, त्यो कुरामा ध्यान दिनु पऱ्यो। अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँले यदि एमबिबिएसै पढ्ने हो भने अब के त अब 1895मा तपाईँले अब स्कलरसिपमा पढ्ने हो कि पेमेन्टमा पढ्ने भन्ने कुरा चाहिँ तपाईँले निर्णय निकाल्नुपर्छ होइन। म स्कलरसिपमै पढ्ने हो भने अघि भने जस्तै 430 जनामा पढ्नुपर्ने हुन्छ तपाईँहरू। अब त्यसको लागि मेहनत त त्यतिकै चाहिन्छ। सँगसँगै भनिन्छ नि गुलाब राम्रो छ सँगसँगै त्यसमा काँडा हुन्छ भन्छन्। एमबिबिएसमा पनि त्यस्तै हो, अपर्च्युनिटीहरू पनि छन्, अब्स्ट्याकलहरू पनि त्यत्तिकै छन् क्या। त्यही भएर एससी दिएका भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आफ्नो उद्देश्य हेरेर र आफूले सकिन्छ कि सकिँदैन भन्ने कुराहरू ध्यान दिनुपर्छ। अर्को कुरा के छ भन्दाखेरि तपाईँले एमबिबिएस पढ्न सकिन्छ कि सकिँदैन भन्ने कुरा +2 को मार्क्सले निर्धारण गर्दैन। मिनिमम मार्क्स त चाहियो, तर +2 मा कति मार्क्स आयो त्यसले निर्धारण चाहिँ गर्दैन। आफूसँग दृढ इच्छा शक्ति छ भने, मेहनत गर्नुभयो भने, इन्ट्रान्स क्लासहरू राम्रोसँग तयारी गर्नुभयो भने स्कलरसिप या पेमेन्टमा नाम निकाल्न सक्नुहुन्छ। धन्यवाद तपाईँको विचारको लागि। आफ्नो कार्य व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। श्रोतावृन्द, आज हामीले एससी दिएर बसेका विद्यार्थी भाइ बहिनीहरूको निम्ति मार्गनिर्देशन कार्यक्रममा डाक्टर रबिन गोसाईसँग कुराकानी गऱ्यौँ। अर्को विषयको निम्ति अर्कै व्यक्तित्वसँग कुराकानी गर्ने नै छौँ। सुन्दै गर्नुहोला अनलाइन मार्फत भक्तपुर रेडियो।